म रुद्र देवकोटा रुकुमदेखि यहाँ रुकुमदेखि आउनु रुकुमदेखि आएको तर अन्तिम चरणमा यहाँको सिस्टम नमिल्दाखेरि चाहिँ भित्र प्रवेश गर्न पाइएन अनि घुम्न पाउनु भएन घुम्न अहिले चाहिँ हामीले पाइनौँ अहिले चाहिँ प्याक भयो भनेर निकाल्नु भएको छ तर अघि नै चाहिँ अरूहरू चाहिँ जानु पाउनु भयो अनि घुम्न आउनुभयो माथि चढ्न पाउनु भएन धारा चढ्न पाउनु भएन के भन्नुहुन्छ त अब यसको समय लम्ब्याउनु पर्यो र सरकारले समयको सिस्टम मिलाउनु पर्यो धेरै टाढा टाढादेखि धाएर आउनु भएको हुन्छ होइन त्यही भएर एउटा बच्चाहरू फ्यामिलीहरूसँग आइराख्दाखेरि चाहिँ साँझसम्म खुल्लै राखिदिनु भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ होइन साढे तिन बजी आएको मान्छेहरू छिर्नु पाएन होइन टिकट सेट दिनुपर्छ भन्नुभएको थियो सो त्यो भएर चाहिँ अब घुम्न पाएन ठिकै छ पछि घुमाउँला भन्ने चाहना छ अब ढिला भएको भएर बन्द भइसकेको रहेछ त्यही भएर बल्ल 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 अनि त्यस्तै तिन चार घन्टा गरेर छिरेको कमजोरी त धेरै रहेछ मेरो वाइफहरू छिर्नै पाएन ए उहाँहरू छिर्नु पाउनु भएन छिर्नु पाएन तपाईँले लाइन बस्दा बस्दा छिर्नै पाएन महानगरपालिकाको मेयर हाम्रो भालेन्द्र शाहजीले चाहिँ के भन्नुभएको छ भनेदेखि यो व्हाइट टावर हो धरहरा होइन भन्नुभएको छ तपाईँलाई के लाग्छ अब हामीले हेर्दा धरहरा जस्तै लाग्छ हो त्यसमा त चढेपछि बनावट त अब नगई त थाहा हुँदैन गएपछि थाहा हुन्छ जब हामीले ट्राई गरिन्छ तब थाहा हुन्छ नि त्यतिकै बाहिर डुबेर थाहा हुँदैन नि त मजाले घुम्यो भित्र जानुभयो माथि भित्र त गएको छैन भित्र पाउनु भएन भित्र के कारण पाउनु भएन भित्र मान्छे घाइते पनि भएको छन् भन्ने सुन्नेछ होइन लडेर के भन्ने कुरो सुनेछु मैले होइन अब यता त थाहा भएन त्यो भएको कारणले नि त्यही भएर प्लग गरे हो भन्ने कुरा पनि सुन्ने नमस्कार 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 शुभ नाम रोशन लामा घर चाहिँ कहाँ मेरो काभ्रे काभ्रे हो अनि यो धरहरा घुम्नै आउनुभयो होइन म त यही बनाउने मान्छे हो दर्शक नमस्कार म भीम राई आज पनि तपाईँ माझमा राङ्रिसा अनलाइन टिभी मार्फत हामी विशेष धरहराको विशेष यो हामी गेटमा पुगिसकेका छौँ जुन गेटमा चाहिँ माहौल तपाईँहरूले एकदमै चर्किएको माहौल चाहिँ एकदमै देख्नु हुँदैछ भित्रदेखि बाहिर निस्किँदै हुनुहुन्छ बाहिरदेखि भित्र छिर्नको लागि एकदमै चाहिँ उहाँहरू चाहिँ बल गरिराख्नु भएको तपाईँहरू देख्दै हुनुहुन्छ र विशेष आज विशेष के रहेछ 2081 साल हाम्रो असोज 3 गते संविधान दिवसको दिन सङ्घीय सरकार केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीको हातदेखि उद्घाटन गरिएको धरहरा 3 दिनको लागि विशेष फ्री टिकट भनेर चाहिँ विशेष चाहिँ आह्वान गरिएको थियो र धेरै मान्छेहरू चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ धरहरा हेर्नको लागि धरहरा चढ्नको लागि तर कतिजनाको चाहिँ के गुनासो छ कि भन्ने कुरा मैले देखिराखेको छु र समग्रमा तपाईँहरूलाई प्रत्येक आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको गुनासोहरू उहाँहरूको कुराहरू धरहराभित्र चढ्नु भएको व्यक्तिहरूको चाहिँ कुराहरू तपाईँहरू माझमा राख्दै हामी भित्रसम्म जानेछौँ र समग्रमा सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूको प्रतिक्रिया दिनुहोला तपाईँहरूको प्रतिक्रिया अनुरूप पक्कै पनि हामी फेरि अर्को भिडियो बनाउनेछौँ अहिलेका लागि तपाईँहरू माझमा हामी भित्रतिर छिर्छौँ सर नमस्कार नमस्कार शुभ नाम हजुरको म रुद्र देवकोटा घर चाहिँ कहाँ हो म चाहिँ रुकुम पश्चिमबाट यहाँ धरहरा अब एउटा राष्ट्रिय दिवसको अवसरमा उद्घाटित धरहराले जुन ऐतिहासिक धरोहर हजुर जुन भीमसेन थापाले निर्माण गरेको धरहरा र एउटा भूकम्प महाभूकम्प 72 भूकम्पबाट क्षतिग्रस्त धरहरा एउटा पुनर्संरचना भइसकेपछि यसको जुन यसले एउटा नयाँ सङ्घीय संरचना अन्तर्गत नयाँ जुन ऐतिहासिकता ग्रहण गरेको थियो र त्यसलाई त्यसको विरासत र पुरानो धरहराको विरासतबाट जुन काठमाडौँ उपत्यकाको जुन छ नि अवलोकन गर्ने जुन एउटा महान अभिलाष के अरे अभि एउटा अभिलाषा बोकेर हामी रुकुमदेखि यहाँ रुकुमदेखि आउनु रुकुमदेखि आएको तर अन्तिम चरणमा यहाँको सिस्टम नमिल्दाखेरि चाहिँ भित्र प्रवेश गर्न पाइएन हजुर अर्को कुरा टेक्निकल कुरामा पनि जुन सबैलाई क्युआर कोडबाट टिकटको व्यवस्था बनाइएको थियो त्यो टिकट सर्वसाधारणको जुन छ नि पहुँचमा एक्सिसमा पुग्न सकेन हजुर हजुर त्यो पुग्न नसक्दा वृद्ध अवस्थाका र बालबालिकाहरू न अन्य जुन छ नि क्षेत्रबाट आएका बाहिर उपत्यका बाहिरका सर्वसाधारणहरूलाई एउटा असहजताको महसुस भएको छ यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ कि धरहरालाई 3 दिन मात्रै खुला गरेर आम सर्वसाधारणले जुन धरहराबाट काठमाडौँ उपत्यकाको अवलोकन गर्ने र उपत्यकाको बारेमा एउटा उपत्यकाको बारेमा जुन नवनिर्मित जुन छ नि पुनर्संरचनाबाट परिवर्तित धरहराले धरहराबाट उहाँहरूले जुन छ नि एकै 3 दिनले मात्रै सबैको एक्सेस पुग्न सक्दैन र यसको समय लम्ब्याउनु पर्यो र सरकारले समयको सिस्टम मिलाउनु पर्यो र आम सर्वसाधारणलाई एकचोटि धरहराबाट काठमाडौँ उपत्यकाको अवलोकन गर्ने खालको वातावरण सहज वातावरण निर्माण गराउनको लागि म सर्वसाधारणको तर्फबाट यो सरकारको गम्भीर
ध्यान आकर्षण गराउन चाहन्छु र जनताको आवाजको तर्फबाट पनि सरकारले पक्कै पनि यो धराराको लागि जुन छ नि सर्वसाधारणलाई अझै पनि यो समय अवलोकन गर्ने समय लम्ब्याओस् र समयमै जुन छ नि एउटा सौहार्दपूर्ण वातावरण निर्माण गरोस् र यसको लागि आम सर्वसाधारणलाई एकचोटि अवलोकन गर्ने वातावरण बनाएर सर्वसाधारण आम नेपाली जनताको नागरिकको जुन छ नि एउटा धराराको अनुभव अवलोकन धराराबाट उपत्यकाको अवलोकन गर्ने वातावरण निर्माण गर्ने गरोस् यही सन्देश दिन चाहन्छु म। धन्यवाद छ। अनि हाम्रो यो काठमाडौँमा महानगरपालिकाको मेयर हाम्रो बालेन्द्र शाहजीले चाहिँ के भन्नुभएको छ भनेदेखि यो व्हाइट टावर हो धरारा होइन भन्नुभएको छ, तपाईँलाई के लाग्छ? यो एउटा कुरा कस्तो छ भने यो एउटा हाम्रो जुन सांस्कृतिक सम्पदा हो यो हजुर, यो सांस्कृतिक सम्पदा लामो समयसम्म नेपाली इतिहाससँग जोडिएको छ। नेपाल जुन एकीकरणको एउटा पहलमा जुन विभिन्न किसिमको यसबाट यसको इतिहास लामो छ र हिजो विगतमा 1990 भूकम्प महाभूकम्प होस्, 72 भूकम्प होस् र यसको पुनर्संरचनामा भीमसेन थापादेखि लिएर ऐतिहासिक जुन छ नि व्यक्तित्वहरूले एउटा इतिहास निर्माताहरूले निर्माण गरेको हो र यसलाई जुन छ नि लम्ब्याइचम्ब्याइ गर्नु केही छैन र यसको कस्तो यसले नेपालको इतिहासलाई विश्व सामु पहिचान निर्माण गरेको छ र त्यसैले गर्दाखेरि यो धरारालाई व्यक्ति पिछेको आवाजहरू भन्दा पनि आम नेपाली जनताको नागरिक र जुन छ नि आवाजले विश्व अन्तर्राष्ट्रिय स्तरमा यसले राष्ट्रिय छविलाई उच्च बनाइरहेको छ र यसको गरिमालाई हामीले यसलाई अझ उच्च बनाइराख्नुपर्छ। यसको शिरलाई झुक्न दिनु हुँदैन र यसले नेपालीको शिरलाई अझ उच्च बनाइरहन्छ भन्ने कुरामा म हामी आम नेपाली जनता विश्वस्त छौँ। धन्यवाद छ तपाईँको अभिवादको लागि, एकदमै हृदयदेखि धन्यवाद र विशेष गरी तपाईँको जुन सुझावको लागि पनि विशेष धन्यवाद। हाम्रो सम्पूर्ण धरारको व्यवस्थापन समिति र विशेष गरी यसको मातहतमा जुन हुनुहुन्छ जो हुनुहुन्छ उहाँले जुन कुरा चाहिँ सुनवाई हुनेछ उहाँले सुन्नुहुनेछ भन्ने आशाका साथ तपाईँले शुभ दिन धन्यवाद छ है त। हस् त, यस्तै हामी पक्कै पनि यो धरारको विशेष अवलोकन गर्दै र यहाँको वास्तविकता तपाईँहरूलाई चाहिँ विशेष भन्दै भन्दै तपाईँहरू माझमा हामी कुराहरू राख्दै गइरहेका छौँ, पब्लिकको कुरा राख्दैछौँ। सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र धेरैजना धेरै नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरा चाहिँ के छ भनेदेखि 3 दिनले मात्र सबै नेपाली दाजुभाइ हेर्न चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो समय उपयुक्त छैन, समय लम्ब्याउनुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ। अझै पनि हामी पब्लिकको कुराहरू राख्छौँ, कस्तो कस्तो कुराहरू आउँछ हामी पक्कै पनि तपाईँहरू माझमा राख्दै जानेछौँ। पक्कै पनि नमस्ते बहिनी, नमस्ते। शुभ नाम? सपना बुढा थुकी। घर चाहिँ कहाँ पर्यो? मेरो घर सल्यान। सल्यान, तपाईँको नाम? मेरो रमा भुजेल। रमा भुजेल, घर? भोजपुर हो। भोजपुर, ओ माई गड। ल, तपाईँको? अन्चु अधिकारी। घर चाहिँ? झापा। ए, अनि तपाईँ तिनैजना यो धरारा हेर्नकै लागि घुम्नकै लागि आउनुभएको? हजुर, हामी घुम्नकै लागि। कहाँदेखि आउनु? अहिले बसाइ चाहिँ कता छ भन्नुहोस् त? हाम्रो वनस्थली। सबैको वनस्थली? तपाईँको पनि वनस्थली? सँगै नजिकै बस्नुहुन्छ। अनि घुम्न पाउनु भयो? घुम्न अहिले चाहिँ हामीले पाइनौँ, अहिले चाहिँ प्याक भयो भनेर निकाल्नु भएको छ, तर अघि नै चाहिँ अरूहरू चाहिँ जानु पाउनुभयो। हामी चाहिँ अलिक लेट भयो। भन्दा अगाडिको मान्छेहरू चाहिँ व्यक्तिहरू चाहिँ जानु अगाडिको चाहिँ जानुभयो, हामी चाहिँ अलिक पछाडि भयो। पछाडि भयो। अब कहिले खुल्छ अरे? कहिले चाहिँ पाइन्छ अरे? अब भोलि बिहान आउनु भन्नुभएको थियो। भोलि बिहान जानुभयो भने, आउनुभयो भने पाइन्छ? पाइन्छ। फेरि यस्तै भयो भने, पाइएन भने? हजुर, पाइएन भने के हुन्छ? पाइएन भने अब के गर्नु त नि, जाने घरतिर फेरि? पाइएन भने के भन्न चाहनुहुन्छ, सुझाव के दिन चाहनुहुन्छ? तर अब पाइएन भने अब त्यस्तो के भन्ने, अब यहाँको पनि केही नियमहरू हुन सक्छ नि त, त्यसको लागि अब हामीले पनि फलो गर्नु पर्यो। सहुलियत सकेसम्म राम्रो होइन, अब किनकि धेरै टाढादेखि धाएर आउनु भएको हुन्छ होइन, त्यही भएर एउटा बच्चाहरू फ्यामिलीहरूसँग आइराख्दाखेरि चाहिँ साँझसम्म खुल्लै राखिदिनु भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ होइन, त्यही हो। अनि हजुरको भनाइ के छ, यो भित्र घुम्न पाउनु भएन के लागिरहेको छ? मेरो भनाइ चाहिँ अब हिजो अस्ति कहिले खोल्नु भएको थियो त थाहा भएन, आज हामी घुम्नको लागि आएको थियौँ, आउनलाई अलिकति ढिला पनि भयो र आउने क्रममा हामी आउँदाखेरि बन्द भयो भनेर भन्नुभयो। सायद मान्छे धेरै भएर त्यस्तो भन्नुभएको होला। अब कुनै फ्यामिली बच्चाहरूसँग आएको हुन्छ, उहाँहरूलाई त टाढाबाट घुम्ने एकदमै गाह्रो, हजुर, उहाँहरूलाई गाह्रो भइरहेको छ नि त, हामीलाई त त्यस्तो प्रब्लम छैन र उहाँहरूलाई चाहिँ गाह्रो भइरहेको छ देखिरहेको छ। धन्यवाद तपाईँको अभिमतको लागि, एकदम हृदयदेखि धन्यवाद र सम्पूर्ण हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीको कुराहरू यही छ। हाम्रो सासानो बच्चादेखि लिएर वृद्ध आमा बुबादेखि लिएर धेरैजना घुम्न आउनुभयो, धेरैजनाले चाहिँ भित्र चाहिँ घुम्न नपाइकन फर्किनु पर्ने अवस्था भयो। धन्यवाद छ है, अवस्था भयो र उहाँ
को लागि चाहिँ अलिकति सहुलियत सहज तरिकाले अलिकति समय लम्ब्याउनु पर्यो भन्ने खालको कुराहरू आए। पक्कै पनि हामी तपाईँहरू माझमा कुराहरू राख्दैछौँ। हामी गेटतिर जाँदैछौँ र विशेष हामी गेट को साइडतिरको पनि केही कुराहरू राख्छौँ। पक्कै पनि अझै पनि हाम्रो नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीहरू घुम्न आउनु भएको र घुम्न नपाउनु भएको व्यक्तित्वहरूसँग पनि कुराहरू राख्नेछौँ। पक्कै पनि खुल्ला भएन सर, यो खुल्ला छैन त। शुभ नाम तपाईँको? मेरो विनोद। घर चाहिँ कहाँ? मेरो भक्तपुर। ए, अनि तपाईँ पनि घुम्नै आउनुभएको कि? यसो घुमघाम गरौँ भनेर। घुम्न पाउनु भयो नि तपाईँले? घुम्न अब भित्र यहाँ अलिकति हेऱ्यो भित्र पुरा सुविधा अनुसार सघाइन्छ। अब चार बजीसम्म बन्द भइसक्यो हुँदैछ। हजुर। अनि कस्तो लाग्छ तपाईँलाई यो त्यत्रो टाढादेखि आउनुभयो घुम्न पाउनु भएन, तपाईँलाई के लाग्छ? अझ यो व्यवस्थापन अलिकति राम्रो भयो जस्तो लाग्यो। व्यस्त समितिको कमजोरी हो, कमजोरी हो अलिकति। हाम्रो कमजोरी त होइन, त्यसपछि अलिकति तपाईँको हामी घुम्ने मान्छे नै टाइममा आइदिएनौँ कि? होइन, अब अलिकति टाइम भनेर अब 4 बजीसम्म चाहिँ हो होइन, 4-5 बजीसम्म अफिस टाइमै हो नि। 4 बजी आएको, 3:30 बजे आएको मान्छेहरू छिर्नु पाएन। 6 बजीसम्म त घुमाउँदाखेरि त हुन्थ्यो, होइन हुन्थ्यो, हामी त 4:30 बजे नै आइपुग्यो हो। 4:30 बजे यहाँ तपाईँको लाइनै लाइन छ कि, यो गजमजो छ कि, यो व्यवस्था पनि छैन। हजुर, एउटा मान्छे राखेर तपाईँको सिस्टम राखेर त्यसरी स्टेप बाई स्टेप गयो भने राम्रो हुने, तर यहाँ मान्छे अब बच्चा पनि लिएर जान गाह्रो। हामी त 3:30 बजे आइपुगेको तर पनि त्यो हुले गरेर पस्न सकेन। भनेपछि केही सुझाव दिन चाहनुहुन्छ? सुझाव व्यवस्था पनि राम्रो गर्नु पऱ्यो होइन, अब अझै पनि कति दिनको लागि यो खोलेको पनि होइन, जस खोलुन जे पनि व्यवस्थापन राम्रो गरिदिएर त्यसरी चाहिँ एउटा सिस्टममा गऱ्यो भने राम्रो। हजुर, तपाईँको शुभ नाम? गजेन्द्र। तपाईँ पनि घुम्नै आउनुभएको? घुम्न पाउनु भएन। तपाईँको पनि गुनासो त्यही हो? गुनासो व्यवस्थापन राम्रो भएन, व्यवस्थापन गर्दाखेरि ठिकै हुन्छ। अब मान्छे अब आज शनिबारले गर्दाखेरि बिदाको कारणले गर्दाखेरि धेरै मान्छेहरू आउनुभएको रहेछ। म पनि घुम्दै आउने क्रममा भक्तपुरबाट आउँदै थिएँ, धेरै फर्किनु भयो है? धेरै फर्किनु, गेटदेखि छिर्नु नपाउने धेरै मान्छेहरू फर्किनु भयो। भित्रतिर धेरै मान्छे छैन, गइसक्नु भयो, तर भित्र छिर्ने मान्छेहरूको एकदम भिड थियो। हामी बल्ल बल्ल छिरेको होइन, बल्ल बल्ल छिरियो होइन, यत्रो ठाउँ छ होइन, व्यवस्था लाइन सिस्टम गरेर अब भित्रमा दिएर होइन, बिस्तारै भित्र मान्छे घाइते पनि भएको छन् भन्ने सुन्नेछ होइन, लडेर के भन्ने कुरो सुनेछु मैले होइन, अब यता त थाहा भएन, त्यो भएको कारणले नै त्यही भएर ब्लक गरे हो भन्ने कुरा पनि सुन्नेछ कि। अब त्यो चाहिँ भित्रको अब के छ रहस्य त्यो चाहिँ थाहा भएन। भित्रको रहस्य पक्कै बिस्तारै थाहा हुने नै छ। भित्रतिर मान्छे चाहिँ अलिकति लडेको होइन, घाइते भएको कुराहरू पनि आइराखेको छ। ती कुराहरू हामी बिस्तारै तपाईँ माझमा हामीले जाने अनुसार हामीले बुझे अनुसार सत्य तरिकाले तपाईँ माझमा समाचार सम्प्रेषण गर्ने नै छौँ। धन्यवाद छ है, एकदम खुसी लाग्यो है। एकदमै ससाना नानी बाबुहरू यतातिर हेर्नु देखाइदिनुहोस्। ए, बिदाको चाहिँ विशेष गरी रमाइलोको लागि आउनुभएको रहेछ। नाम के हो नानी? स्मारिका आलिया मगर। कति क्लासमा पढ्नुहुन्छ? 5 क्लास। बाबा हजुरको? ए, अनि घुम्न आउनुभयो, माथि चढ्न पाउनु भएन, धारा चढ्न पाउनु भएन, के भन्नुहुन्छ त? अब चढ्न पाउनु पर्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ? चढ्न पाउनु पर्यो। भोलि अब फेरि अर्को शनिबार आउनुहुन्छ? ल, आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। कतिमा पढ्दै हुनुहुन्छ अरे? 5 मा। ल, पढाइलाई चाहिँ अगाडि बढाउनुहोस्, राम्रो पढ्नुहोस् है। ल, धन्यवाद छ सर। नमस्कार। शुभ नाम? मेरो अमर तामाङ। घर चाहिँ कहाँ? मेरो घर दादिङ। दादिङ हो? अनि यता घुम्न आउनुभयो? धरहर घुम्नु पाउनु हो कि पाउनु भएन? पाएन नि। पाउनु भएन, यतातिर फर्किनुहोस् यतातिर फर्किनुहोस्। अनि यो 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 चाहिँ के, यसलाई के भन्छ थाहा छ? थाहा छैन दाइ। थाहा भएन, हेर्दै मात्रै हुनुहुन्छ। यो यो सानो धरहर कि? अनि घुम्न पाउनु भएन, तपाईँ काठमाडौँमै बस्नुहुन्छ? अनि तपाईँको के छ, गुनासोहरू छ कि के छ? गुनासो त अब अलिअलि थियो, अब बिहान टिकट सिकट पाएन, टिकट सिकट लिनुपर्छ भन्नुभएको थियो। हजुर, सो त्यही भएर चाहिँ अब घुम्न पाएन। ठिकै छ, पछि घुमाउँला भन्ने चाहना छ। अब त्यो सहुलियत अझै अलिक सहज बनाउनु पर्यो, टिकट पाउने ठाउँ सहज बनाउनु पर्यो होइन, अलिकति टाइम थप्नु पर्यो भन्ने तपाईँको भनाइ छ। एकदम एकदम। अनि अब यो 3 दिन चाहिँ फ्री टिकट भन्ने कुरा चलिरहेको छ होइन, 3 दिन पछिको कुरामा चाहिँ नर्मली अब टिकट सिस्टम हुन्छ कि के सिस्टम हुन्छ? यो टिकट सिस्टम बनाउँदा राम्रो हुन्छ कि सधैँभरि फ्री नै फ्री टिकट बनाउँदा राम्रो हुन्छ? के छ जनताको लागि, आम नेपाली दाजुभाइ दिदीबहिनीको लागि चाहिँ के राम्रो हुन्छ जस्तो लाग्छ? अब यस्तो छ त, यो के भने अब सर होइन, फ्री गर्दा चाहिँ अलिकति अब भिडभाड बढ्ने होइन, अब फ्री गर्दा नि अलिकति फ्री गर्दा त अब राम्रो हो सबैलाई होइन, नेपाली दाजुभाइ तथा अब दिदीबहिनी यता सबैजनालाई, तर अलिकति सिस्टममा हुनु पऱ्यो कि फ्री भएन।
व्यवस्थ समितिले अलिकति व्यवस्थित तरिकाले काम गरिदिनु पर्यो। एकदमै सर, एकदम ल धन्यवाद भाइ, धन्यवाद छ एकदमै तपाईँको अभिमतको लागि, यहाँलाई एकदम हृदयदेखि धन्यवाद। हामी सर र अब घुम्दै घुम्दै निस्किन्छौँ, समग्रमा हामी तपाईँ माझमा कुराहरू राख्दै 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 गइरहेका छौँ। बहिनी नमस्कार। नमस्ते। नमस्कार। शुभ नाम हजुरको? सुनिता गुरुङ। घर चाहिँ? गोर्खा। गोर्खा। अनि यहाँ के को लागि धरार घुम्नकै लागि आउनु हो कि? घुम्नकै लागि। अनि घुम्न पाउनु हो? मजाले घुम्यो। भित्र जानु भो? माथि भित्र त गएको छैन। भित्र पाउनु भएन? भित्र के कारण पाउनु भएन? खै अझै त्यहाँ गएकै छैन हामी। ए त्यहाँ भित्र घुम्ने मनै छैन? यता बाहिर बाहिर फोटो खिच्न पाए, रमाइलो गर्न पाए हुन्छ? यता बाहिरतिर बस्न पाए, गार्डनमा रमाइलो घुम्न पायो भने तपाईँले पुग्यो। भित्र जान चाहनुहुन्छ कि चाहनुहुन्छ माथि टिक्कामा जान चाहनुहुन्छ? चाहनुहुन्छ, चाहन त हुन्छ, तर भित्र छिर्ने पाउँदैन रे। पाउँदैन रे? पाउँछ होला, अझै खोले छैन भन्छ भित्र। ल अब पक्कै पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले नै घुम्ने हो त्यो ठाउँ भनेको, होइन? हामीले मात्र नभएर देश विदेशदेखि पनि आउनुभएको सम्पूर्ण हाम्रो विदेशीहरूले पनि घुम्न पाउने हो। सो चाहिँ आफूले चाहिँ इच्छा चाहना चाहिँ राख्नु होला, सो घुम्न पाइन्छ है। ल धन्यवाद छ। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो ल नहाँस्नु न। तपाईँको शुभ नाम? मेरो शुभ नाम तारा। तारा के? खत्री। तारा खत्री। घर चाहिँ कहाँ? घर धरान। धरान? ए पूर्वै ल्याउनु पर्छ, खुसी लाग्यो। अनि मेरो पनि पूर्वै भोजपुर। अनि यो धरार घुम्न आउनु भयो? हजुर। के भित्रै घुम्नको लागि बाहिर मात्र घुम्न आउनु? त भित्रै घुम्न आएको, तर भित्र घुम्न चाहिँ पाइएन। पाउनु भएन? के कारण पाउनु भएन? ढिला भएको भएर बन्द भइसकेको रहेछ त्यही भएर। अनि ढिला यति बजेसम्म चाहिँ खुल्ला छ भन्ने कुरा के जानकारी थिएन? थिएन, फर्स्ट टाइम हो। ए फर्स्ट टाइम हो भनेपछि तपाईँ घुम्न पाउनु भएन, त्यसको विषयमा त केही भन्न चाहनुहुन्छ? अब यसचोटि ठिकै छ, अर्को चाहिँ नेक्स्ट चाहिँ खोल्नु पर्यो भन्ने केही कुरा छ? अब ठिकै छ, उहाँहरूको पनि टाइम हुन्छ, घर जानुपर्ने हुन्छ नि त, त्यसको लागि ठिकै छ। नेक्स्ट टाइम फर्स्टमा छिटै आउँछौँ। छिटै आउँछौँ। अनि भनेपछि धरा र यो बालेन्द्र शाहले चाहिँ के भन्नुभएको छ भनेदेखि यो व्हाइट टावर हो धरार होइन भन्नुभएको छ नि, त्यो कुरामा के भन्न चाहनुहुन्छ? धरार जस्तो लाग्छ कि व्हाइट टावर? अब हामीले हेर्दा धरार जस्तै लाग्छ, अब त्यसमा त चढेपछि बनावट त अब नगई त थाहा हुँदैन, गएपछि थाहा हुन्छ, जब हामीले ट्राई गरिन्छ तब थाहा हुन्छ, त्यतिकै बाहिर रूपेर थाहा हुँदैन नि त। थ्याङ्क यू सो मच तपाईँको भनेको लागि, एकदम हृदयदेखि धन्यवाद। यता हाम्रो सर, नमस्कार। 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 शुभ नाम? रोशन लामा। घर चाहिँ कहाँ? मेरो काभ्रे। काभ्रे हो। अनि यो धरार घुम्नै आउनुभयो? होइन, म त यहाँ बनाउने मान्छे हो। ए बनाउने मान्छे हो? हजुर हजुर। ए अनि यहाँ भनेपछि यहाँ तपाईँ कति भयो काम गर्नुभयो? म दुई वर्ष। दुई वर्ष यहीँभित्र काम गर्नुभयो? सबै रात यो डेकोरेसन मैले बनाएको। डेकोरेसन भयो यो? उद्घाटन अस्ति 3 गते भयो होइन? हजुर हजुर। कति वर्ष भयो यो बनाउन लागेको? कति वर्षमा चाहिँ फिनिसिङ भयो? फिनिसिङ भइसक्यो? फिनिसिङ यता चाहिँ भयो भन्नु। ए अनि यो तपाईँको धरार भन्दा यता यो सानो यो छ नि, सानो यसलाई चाहिँ के भन्छ? यसैको लागि बनायो खास? यो तल यो ग्राउन्ड फ्लोरको पसलहरूको लिफ्टको लागि। ए लिफ्टको लागि हो? ए ए ए भनेपछि एकदमै यो पनि एकदमै हेर्दाखेरि चाहिँ एकदमै राम्रो खालको रहेछ होइन? सो तपाईँलाई सोधै पिरामिड रहेछ। सो कति दुई वर्षमा? दुई वर्ष पुरै लाग्यो स्टार्टिङ गरेको? कति सालमा थाहा छ? स्टार्टिङ गरेको लगभग 8-9 वर्ष हुँदैछ। हजुर। अनि यहाँको व्यवस्थापन समिति पनि छ होइन? हजुर। जुन अब सबै यहाँको व्यवस्थापन समितिले नै यहाँको सबै नीति नियमहरू सबै उहाँहरूले नै यो बनाउने हो नि होइन? खासमा हाम्रो यो कन्ट्र्याक्टरहरूबाट चाहिँ त्यो बन्दैन, माथि अब सहर विकासहरूबाट अब भवन विभागबाट पनि केही कुरा त तपाईँलाई पनि थाहा हुन्छ नि। जस्तै आजको जुन हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनी धेरैजना घुम्न आउनुभयो, घुम्न नपाएर धेरैजना फर्किनुभयो, धेरैजना रिसाएर पनि जानुभयो, गुनासोहरू धेरैजनाले गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? यो व्यवस्थापन समितिकै कमजोर लाग्छ कि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ टाइममा नआइदिएर त्यस्तो भयो कि के लाग्छ? खासमा यसो भन्नुभयो व्यवस्थापनै कमजोर पनि त हो, मलाई पनि त्यस्तो लाग्छ। तपाईँ यहीँभित्रको स्टाफ भएर पनि तपाईँलाई त्यो प्रब्लम लाग्छ? हो, त्यो मलाई त्यस्तै लाग्छ। लाग्छ है? हजुर। तपाईँको हातमा त छैन त्यो व्यवस्थापन समिति मिलाउने? त्यो हाम्रो हातमा त केही पनि हुँदैन, तर तपाईँले सुझाव त दिन सक्नुहुन्छ? हजुर। के भन्न चाहनुहुन्छ? त्यही अलिकति सबै व्यवस्थापन मिलाएर त्यो सबै टाइमिङहरू मिलाएर टाइम टेबल हिसाबबाट गभर्मेन्ट हिसाबले त्यो गरिदिए भने चाहिँ राम्रो हुन्छ। राम्रो हुन्थ्यो। अझै पनि समय छ होइन, भोलि पर्सि निकोर्सी अब कुन तरिकाले व्यवस्थापन गर्दा राम्रो हुन्छ?
त्यो सबै टाइमिङ सिटहरू मिलाएर त्यो हिसाबले सहज तरिकाले त्यो गरे भने चाहिँ राम्रो हुन्छ जसलाई। धन्यवाद छ, एकदम खुसी लाग्यो। अब दसैँ आउँदै गरेको दसैँ तिहारको एकदम शुभकामना तपाईँलाई पनि है। ल धन्यवाद छ। ल साथी नमस्ते। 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 शुभ नाम हजुरको? रविन्द्र तामाङ। घर चाहिँ रामेछाप। अनि यहाँ के धरहर घुम्न आउनुभएको? अनि धरहर घुम्नुभयो? घुम्यो। भित्र माथि चढ्नुभयो? चढ्यो। ए माथि चढ्न पाउनु कति बजी आउनुभएको? ल हामी चढेको मान्छे एकजना भेटियो 9-10 बजे आएको। हजुर 9-10 बजे आएको। अनि यस्तो लाइन बस्दा बस्दा एउटाले ठेल्ने त्यहाँ ठेल्ने। हजुर अनि यतातिर आइदिनु। बल्ल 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 अनि क्लास चाहिँ 3-4 घन्टा गरेर छिरेको भयो। 3-4 घन्टा चाहिँ लाइन बसेर लाइन बसेर धेरै गाह्रो भयो। लाइन छिर्दै अगाडि कुदेर धकेल्ने धकेल्ने गर्दा गर्दा हजुर मेरो। अनि भित्रको बनावट कस्तो छ तपाईँलाई एकचोटि? बनावटको बनावट ठिकै छ। कस्तो ठिकै छ भन्नाले लिफ्ट सिस्टम छ कि त्यहाँ सिडी सिस्टम छ कि के छ? लिफ्ट सिस्टम पनि छ अनि भर्याङ पनि छ। भर्याङ पनि छ, लिफ्टदेखि जान पनि पाइयो? खै त्यो चाहिँ थाहा भएन, हामी त भर्याङबाट आएको, आउँदाखेरि चाहिँ लिफ्ट सिस्टम रहेछ। माथि छतमै पुग्नु भयो? माथि माथिदेखि काठमाडौँ चाहिँ भ्याली अवलोकन गर्दै गर्दाखेरि कस्तो रमाइलो, कस्तो पहिलाको र अहिलेको? पहिला पनि चढ्नु भएको थियो? पहिला त चढेको थिएन। रमाइलो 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 त एकदम रमाइलो थियो। ए अनि जस्तै मानिलिउँ तपाईँले के लाग्छ आज तपाईँले चढ्दै गर्दाखेरि योभन्दा अनि पछाडिको मान्छेहरू दुःख पाउँदै गर्दा फर्किँदै गर्दाखेरि तपाईँले के लाग्छ व्यवस्थापन समितिको कमजोरीहरू तपाईँले देख्नुभयो कि छैन? कमजोरी त धेरै देख्छ। मेरो वाइफहरू छिर्नै पाएन। ए उहाँहरू छिर्नु पाउनु भएन? छिर्नु पाएन। तपाईँले लाइन बस्दा बस्दा छिर्नै पाएन। छिर्ने प्रक्रिया चाहिँ कस्तो? टिकट काटेर? टिकट काटेर होइन, फ्री फ्री भनेको अनि सबै घुम्रुकको अहिले सिस्टमै थाहा भएन। सिस्टमै थाहा भएन, एकैचोटि त्यति छिर्यो गामराङ घुम्रुक? लाइन पनि छैन, केही पनि छैन। ल धन्यवाद छ। हामी यस्तै समाचार सम्प्रेषण चाहिँ गरिरहेका छौँ र केही रिपोर्टिङहरू गर्दैछौँ र कतिजना चाहिँ धेरैजना छिर्न पाउनु भएन, उहाँले चाहिँ छिर्न पाउनु भएछ, एकदमै धन्यवाद। घुम्नुभयो धेरै सङ्घर्षपछि, धेरै सङ्घर्षपछि चाहिँ छिर्नुभयो। र समग्रमा हामी अब हामी अन्तिमतिर पुगिसकेका छौँ। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा हृदयदेखि यो बडा दसैँ अनि दीपावलीको शुभकामना व्यक्त गर्दै र विशेष हाम्रो धरहरको व्यवस्थापन समितिको कमजोरीको कारणले गर्दा कि धेरै मान्छेहरू चाहिँ दुःख आम नेपाली दाजुभाइ दिदीबहिनीले दुःख पाउनुभयो, उहाँहरूले चाहिँ अलिकति सहज बनाउनु पर्यो भन्ने खालको धेरै चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरा छ। ती कुरालाई चाहिँ सुनाइ होस् भन्न चाहन्छु र विशेष गरी अबको उपरान्त समयलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ एकदमै सहज तरिकाले चाहिँ धरहर घुम्न पाउने एउटा त्यो खालको एउटा माहौल मिलाइदिनु भयो भनेदेखि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि खुसी हुनेछौँ, खुसी हुनुहुनेछ भन्ने आशा खास साथ अहिलेका लागि तपाईँहरू माझमा हाम्रो यो क्यामेरा यही बन्द गर्न चाहन्छौँ। ओके बाई।